मेरो व्यक्तिगत तर्फबाट तपाईहरुलाई आजको क्लासमा स्वागत छ र आजको क्लासलाई हामी सुरु गर्नुभन्दा अगाडि हामी योभन्दा अगाडि 7 र 8 क्लासमा हामीले के कुरा हेरेका थियौं अनि त्यो क्लासको हामी रिभ्यु हेर्ने छौं केही समय र तपाईहरुको यदि नोटमा छुटेको छ भने तपाईहरुले टिप्न सक्नुहुनेछ। हुन्छ अस्तिको क्लासमा चाहिँ हामीले अब्राहमकै विषयमा हामीले टु बी कन्टिन्यू गरि नै रहेका थियौं। त्यो भन्दा अगाडि हामीले अब्राहमको विषयमा हेरेका थियौं भने त्यही कुरालाई चाहिँ हामीले कन्टिन्यू गरिरहेका थियौं र अब्राहम चाहिँ एउटा विश्वासको पिता थिए हैन, उसले चाहिँ परमेश्वरमा विश्वास गरेको व्यक्ति थिए भनेर हामीले हेरेका थियौं र सँगसँगै हामीले नहेमियाको विषयमा पनि त्यहाँनिर केही कुराहरू हामीले हेरेका थियौं हैन। नहेमियाको विषयमा चाहिँ नहेमिया 6:3 हैन, नहेमियाले चाहिँ संसारिक कुरालाई वास्ता नगरेको हामी त्यहाँनिर पाउँछौं विशेष गरेमा हैन। त्यसकारणले गर्दाखेरि हामीले पनि संसारिक कुराहरुमा वास्ता गर्नु हुँदैन अनि यस्तै कुराहरु उहाँले हामीले चाहिँ परमेश्वरको अनुग्रह चाहिँ हाम्रो निम्ति पर्याप्त छ। अनि यहाँनिर चाहिँ जसरी पावललाई परमेश्वरको अनुग्रह चाहिँ हैन के अरे मेरो अनुग्रह तिमीलाई पर्याप्त छ जसरी भन्नुभएको थियो, त्यसै कारणले हामीले हाम्रो निम्ति पनि परमेश्वरको अनुग्रह चाहिँ पर्याप्त छ भनेर बुझ्नुपर्छ। अब्राहमलाई परमेश्वरले अनि त्यही कुराहरु गर्नुभएको हामी पाउँछ। कलसी 3:11 ख्रीष्ट नै सबै कुराको सुरु हुनुहुन्छ हैन। अनि यूहन्ना 3:27 देखि 30 हैन। अनि हामी यो कुरामा देख्न सक्छौं कि जब हामीलाई परमेश्वरले बोलाउनु हुन्छ कि भने हैन हामी परमेश्वरप्रति केन्द्रित हुनु आवश्यक छ हैन, परमेश्वरप्रति केन्द्रित हुनु छ। र अब्राहम अनि प्रभुका जनहरूले पनि यही कुरा गरेको हामी पाउँदछौं। र त्यसपछि हामीले केही भर्सहरु हेरेका थियौं, भजन संग्रह 18:35 अनि भजन संग्रह 77:13 अनि 9:3 व्यवस्था 32:4 परमेश्वरको महानताको विषयमा यो पदहरुले बताउँछ। यो खण्डहरुले चाहिँ परमेश्वरको महानताको विषयमा बताउने गर्दछ। र अब्राहम उत्पत्ति 12 मा बोलाउनु भयो, अब्राहमलाई बोलाउनु भयो अनि अब्राहमसँग चाहिँ स्वतन्त्र इच्छा पनि थियो हैन। जब परमेश्वरले मानिसलाई बोलाउनु हुन्छ नि हैन, उस मानिससँग चाहिँ एउटा स्वतन्त्र इच्छा हुन्छ र अब्राहमसँग पनि एउटा स्वतन्त्र इच्छा थियो। अनि उसले चाहिँ छान्न सक्थ्यो कि म जाम कि नजाम हैन, छान्न सक्थ्यो। तर अब्राहमले चाहिँ परमेश्वरप्रति केन्द्रित भएको हामी पाउँदछौं। उसले चाहिँ परमेश्वरको कुराहरु मानेको हामी त्यहाँ पाउँदछौं र अब्राहमले चाहिँ आफ्नो घरलाई छोडिकिन हिँडेको हामी त्यहाँ पाउँदछौं र हैन। त्यसरी नै परमेश्वरले हामीलाई बोलाउनुहुन्छ र हामीमा पनि स्वतन्त्र इच्छा छ र हामीले पनि त्यो कुराहरुलाई बुझ्नु जरुरी छ। र परमेश्वर चाहिँ फेरि कहिले पनि परिवर्तन हुनुहुन्न हैन। मलाकी 3:6 भन्छ परमेश्वर कहिले पनि परिवर्तन हुने छैन। परमेश्वरले आफ्नो विश्वास योग्यताको कारणले आफ्नो कार्य गर्नुहुन्छ। परमेश्वरले आफ्नो विश्वास योग्यताको कारणले गर्दाखेरि आफ्नो कार्यहरु गर्नुहुन्छ, विश्वास योग्यतापूर्वक हैन उहाँले आफ्नो कार्य गर्नुहुन्छ। एफिसी 1:13 र 14 उहाँले हैन विश्वासद्वारा नै हामीलाई पवित्र आत्माको छाप मार्नु भएको छ। गलाती 5:22-23 त्यहाँनिर पवित्र आत्माको फलहरु हामी त्यहाँ पाउँदछौं र अन्य अरु थुप्रै कुरा हेर्दैछौं। र धर्मी जन विश्वासद्वारा जिउँदछ। विशेष गरी धर्मी जन चाहिँ विश्वासद्वारा जिउँदछ। रोमी 1:17 र गलाती 3:11 अनि हिब्रू 10:38 यो खण्डले बताउँछ। र पवित्र आत्माले चाहिँ विश्वासद्वारा परमेश्वरमा डोर्याउने हुन्छ। पवित्र आत्माले चाहिँ विश्वासद्वारा हामीलाई परमेश्वरमा डोर्याउनुहुन्छ। परमेश्वरले अब्राहमको बोलावटमा उद्देश्य राख्नु भएको थियो। परमेश्वरले चाहिँ अब्राहमको विषयमा अब्राहमको बोलावटमा एउटा उद्देश्य राख्नु भएको थियो। अनि त्यसरी नै तपाई अनि मेरो बोलावटमा पनि परमेश्वरले एउटा उद्देश्य राख्नु भएको छ। यो कुरालाई हामीले बुझ्न जरुरी छ। र केही खण्डहरु हामीले हेरेको थियौं। उत्पत्ति 14 अध्यायमा हैन परमेश्वरको महानताले हैन पापी अधर्मी तुच्छ व्यक्तिलाई हैन चुन्ने वा परमेश्वरमा बोलाउने काम गर्दछ। परमेश्वरको महानताले चाहिँ हैन हामी जस्तो तपाई अनि म जस्तो पापी अनि तुच्छ व्यक्तिलाई बोलाउने डोर्याउने काम गर्दछ र आशा दिने पनि काम गर्नुहुन्छ उहाँले चाहिँ हैन आशा दिनुहुन्छ हैन। र यो सुसमाचारद्वारा हुने कार्य हो। यो सुसमाचार जब तपाई अनि म चाहिँ मानिसहरुलाई सुसमाचार सुनाउँछौं नि हैन त्यो व्यक्तिहरुमा यो कुरा हुने काम र परमेश्वरले चाहिँ पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ भन्ने कुराहरु पनि हामीले हेरेका। परमेश्वरले चाहिँ पापीलाई
प्रेम गर्नुहुन्छ तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ हैन। अब्राहम पनि 13 वर्ष ब्याकस्लाइड भएका थिए हैन, तपाईहरुलाई थाहा छ होला नि हैन। जब ऊ 86 वर्षदेखि 99 वर्षसम्म चाहिँ ऊ ब्याकस्लाइड, मलाई थाहा छैन यो मेरो मिस्टेक भयो भएन थाहा छैन, तर यदि मिस्टेक भएको छैन भने यो सही हो, तर ऊ ब्याकस्लाइड भएका थिए हैन। ऊ 13 वर्षसम्म ब्याकस्लाइड भएका थिए हैन। अनि अब्राहमको 7वटा सम्बन्धहरू, महान सम्बन्धको विषयमा हामीले हेरेका थियौँ र 1 नम्बरमा छ अब्राहम र परमेश्वर पिताको सम्बन्ध। अब्राहम र परमेश्वर पिताको सम्बन्ध तपाईले लेख्न सक्नुहुन्छ। अब्राहमको हैन आफ्नो पारिवारिक परिवारसँगको सम्बन्ध र 3 नम्बरमा छ अब्राहम र साराको सम्बन्ध, अब्राहम र हागरको सम्बन्ध र 5 मा छ अब्राहम र इसाकको सम्बन्ध र 6 मा छ अब्राहम र इस्रायलको सम्बन्ध र 7 मा छ अब्राहम र मण्डलीको सम्बन्ध। अनि त्यसपछि हामीले नुवाको विषयमा हेरेका थियौँ र नुवा जुन जहाज छ नि हैन, त्यो समयको जहाजले चाहिँ अहिलेको नयाँ करारमा हामी हेर्छौँ भने येशू ख्रीष्टलाई चित्रित गर्दछ हैन। किनकि त्यो समयमा जुन मानिसहरू चाहिँ के अरे त्यो जहाजमा चढ्दथे भने त्यो मानिसहरूले चाहिँ उद्धार पाउने थिए त्यतिखेर हैन। उनीहरू बाँच्ने थिए तर चढेनन्, उनीहरू मरे। यसकारणले यो समयमा चाहिँ नयाँ करारमा आएर हेर्छौँ भने चाहिँ त्यो जहाज चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, त्यो जहाज चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो जहाजमा यदि कसै चढ्छ भने त्यसले उद्धार पाउनेछ र यो कुरालाई हामीले हेरेका थियौँ। येशू ख्रीष्टद्वारा परमेश्वरको मिलाप भएको छ हैन। जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने चाहिँ हाम्रो मिलाप चाहिँ परमेश्वरमा भएको थियो भनिकन हामीले हेरेका थियौँ र त्यो कुरालाई हामीले यहीँ अन्त्य गरेको थियौँ र अन्य थुप्रै कुराहरू हामीले हेरेका थियौँ। र त्यसपछि हामीले अर्को कक्षामा हाम्रो आदरणीय मनिष सरले हामीलाई पढाउनु भएको थियो इसाकको विषयमा। र इसाक भन्ने शब्द चाहिँ पहिलोचोटि हामी उत्पत्ति 17को 19 पदमा हामी त्यहाँ पाउँछौँ र इसाकको अर्थ हुन्छ चाहिँ हाँसो हैन, हाँसोको पात्र। अनि हाँसोको पात्र हुन्छ र हिब्रू 11 अध्यायमा चाहिँ धेरैजना व्यक्तिलाई पाउँछौँ हैन। इसाकको अर्थ हाँसोको पात्र हुन्छ, यो तपाईहरुलाई मैले भनिहालेँ। र इसाक चाहिँ अब्राहमको छोरा थिए हैन। जब अब्राहमलाई परमेश्वरले दिन्छु अब्राहम र सारालाई भन्दाखेरि उनीहरू चाहिँ हाँसेका थिए क्या हैन, हाँसेका थिए हैन। त्यस कारणले गर्दाखेरि अनि इसाकले चाहिँ ख्रीष्टलाई जनाउँछ अनि रेबिकाले चाहिँ मण्डलीलाई जनाउँछ भन्ने कुराहरू पनि हामीले हेरेका थियौँ। इसाकको हैन धेरै छोटो छ, इसाकको बारेमा धेरै छोटो छ हैन, तर अत्यन्तै प्रभावशाली पनि थियो। इसाकको हैन धेरै छोटो थियो तर अत्यन्तै प्रभावशाली पनि थियो। इसाकको जीवनबाट येशू ख्रीष्टलाई दर्शाउँछ, इसाकको जीवनले चाहिँ येशू ख्रीष्टलाई दर्शाउँछ भन्ने कुराहरू हामीले त्यहाँ हेरेका थियौँ र समय रेखाहरू हामीले हेरेका थियौँ। आदमको हैन, आदमदेखि अब्राहम 2000, अब्राहमको सम्म 2000 अनि अब्राहमदेखि येशू ख्रीष्टको 2000 र येशू ख्रीष्टदेखि यति मात्रै टिपेको रहेछ ल समय रेखा चाहिँ। र हामीले याकुबका छोराहरूको नाम हामीले हेरेका थियौँ, रुबेन, सिमोन, लेवी, यहुदा। अनि यहुदाको अर्थ चाहिँ परमेश्वरको प्रशंसा हुन्छ ल। अनि गाद, आसेद, दान, नप्ताली, अनि जुगुलुन, अनि इसाकार, योसेफ, बेन्यामिन। अनि अन्तिममा एउटा छोरी छ को, दिना। अनि यो कुराहरू हामीले हेरेका थियौँ र यसै कुराहरू हामीले हेरेर यो कक्षालाई अन्त्य गरेका थियौँ। र आउनुहोस् हामी आजको कक्षामा जानेछौँ र आजको क्लासमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। प्रभु हामी हजुरलाई धन्यवाद दिन्छौँ यो कक्षाको निम्ति। परमेश्वर पिता सहायता गर्नुहोस्, हाम्रो हृदयको कानहरू खुल्ला गरिदिनुहोस् प्रभु। हामी तपाईँको वचन हो प्रभु हामी सिक्छौँ, तपाईँ परमेश्वर पवित्र आत्मा हो प्रभु हाम्रो टिचरद्वारा भइकन तपाईँले सिकाउनु भएको छ प्रभु। हामीलाई कुन कुराको खाँचो छ त्यो कुरा हामीलाई सिकाउनु भएको छ परमेश्वर। धन्यवाद सबै कुराको लागि, आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हाम्रो टिचरलाई ताली बजाएर स्वागत गर्नेछौँ। तयार हुनुहुन्छ? तपाईँले कतिजनाले पढ्नुभयो 37देखि 50 अध्याय? नढाँटेर भन्नुहोस् ल। तपाईँले अगाडि आएर 5 मिनट बोल्नुपर्ने हुन्छ ल, नढाँटेर भन्नुहोस् है। कतिजनाले पढ्नुभयो 37, उत्पत्ति 37देखि 50 अध्यायसम्म? हजुर पढ्नु भएन हो?
तपाईँले त्यसो भए केही पनि बुझ्नुहुन्न। तपाईँले पढ्न आवश्यक छ। ल जे होमवर्क दिन्छ कक्षामा यो चाहिँ तपाईँले गर्न आवश्यक छ, किनभने अर्को हप्तादेखि मैले जसलाई पनि बोलाउन सक्छु, तपाईँहरूले पढेर तयारी भएर आउन सक्नुहुन्छ। आज हामी योसेफको विषयमा हेर्नेछौँ। योसेफको विषयमा उत्पत्ति 37 अध्यायमा यसको विषयमा बताएको छ। 37 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ। हामी पहिलो पत्रुस 4 अध्यायलाई पल्टाउनेछौँ। पहिलो पत्रुस 4 अध्याय हामी बिस्तारै जानेछौँ। ल आज हामी मोसालाई पनि सक्नेछौँ, मोसालाई पनि सिद्ध्याउने। पहिलो पत्रुस 4 अध्यायको 10 र 11 पदलाई पल्टाउनुहोस्। 10 र 11 पद हामी आज योसेफको विषयमा हेर्दैछौँ। ल नबिर्सिनुहोस्। पहिलो पत्रुस 4 अध्यायको यसो लेखिएको छ, म पढिदिनेछु। हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारको अनुग्रह असल भण्डारे चाहिँ तिमीहरूले यो वरदान एक अर्कोको सेवामा लगाऊ। यदि कसैले बोल्छ भने परमेश्वरको बाणीहरू चाहिँ बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यता चाहिँ गरोस्। यसले गर्दा सबै कुरामा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा होस्, जसद्वारा सम्पूर्ण प्रभुत्व युगौँयुगसम्म रहोस्। आमेन। योसेफको विषयमा हेर्नुहुन्छ भने योसेफ अनुग्रहका मानिस थिए। योसेफ अनुग्रहका मानिस थिए। योसेफले परमेश्वरबाट अनुग्रह प्राप्त गरेका थिए। योसेफ परमेश्वरको बोलावट पाएका व्यक्ति थिए र योसेफ एउटा अनुग्रही मानिस थिए। योसेफले परमेश्वरबाट अनुग्रहलाई आफूले पहिला लिएका थिए। त्यसपछि योसेफले अब परमेश्वरबाट जुन अनुग्रह पाए त्यो अनुग्रह अब अरू मानिसहरूलाई पनि दिएको हामी पाउँदछौँ। त्यो अनुग्रहलाई अरू मानिसहरूलाई पनि दिएको हामी पाउँछौँ, किनभने परमेश्वर एउटा अनुग्रहद्वारा बोलाए। परमेश्वरले योसेफलाई एउटा अनुग्रहद्वारा बोलाउनु भएको थियो। परमेश्वरले योसेफलाई अनुग्रहद्वारा बोलाउनु भएको। जब तपाईँ उत्पत्ति 37 अध्यायमा पढ्नुहुन्छ भने यसको विषयमा 37 देखि 50 अध्यायसम्म लामो खण्डमा 13वटा अध्यायहरूमा यसको विषयमा बताइएको छ। 37 देखि 40वटा अध्याय 14वटा अध्यायमा यसको विषयमा बताइएको छ। परमेश्वरले योसेफलाई पहिला अनुग्रह दिनुभयो। त्यसपछि परमेश्वरले अनुग्रहमा योसेफलाई चुन्नुभयो, बोलाउनु भयो। त्यसपछि परमेश्वरले अनुग्रहमा योसेफलाई चुन्नु भयो र उहाँलाई अनुग्रहमा परमेश्वरले अनुग्रहमा योसेफलाई माथि उठाउनु भयो। योसेफको तल्लो स्थानबाट परमेश्वरको अनुग्रहले योसेफलाई माथि उठाउनु भएको हामी पाउँदछौँ। जब तपाईँ उत्पत्ति 37 को 4 पदमा हेर्नुहुन्छ भने यसको विषयमा हामी पछि विशेष रूपमा व्याख्या गर्नेछौँ। विशेष गरी 4 पदमा हेर्नुहुन्छ भने योसेफ आफ्नो पिताबाट प्रेम गरिएका थिए। आफ्नो पिताद्वारा अरू दाजुभाइभन्दा धेरै प्रेम गरिएका व्यक्ति थिए। अब आफ्नो पिताले योसेफलाई धेरै प्रेम गरेको कारण दाजुभाइहरूले अब योसेफलाई घृणा गरेका छन्। योसेफलाई घृणा गरेको हामी 4 पदमा पाउँदछौँ। किनभने परमेश्वरबाट यदि कुनै व्यक्ति परमेश्वरसँग आउँछ भने अब त्यो व्यक्तिलाई घृणा अवश्य पनि गरिन्छ। कुनै व्यक्ति परमेश्वरको प्रेममा वा परमेश्वरको अनुग्रहलाई स्वीकार गर्दछ र परमेश्वरको वचनलाई मनन गर्दछ भने अब त्यो व्यक्तिलाई अब संसारले घृणा गर्ने काम गर्दछ। संसारले त्यो व्यक्तिलाई घृणा गर्ने काम गर्दछ। संसारले तुच्छ ठान्ने काम गर्दछ। अब योसेफ पिताबाट प्रेम गरिएका छन्, आफ्नो पिताबाट प्रेम गरेका छन्। अब आफ्नो पिताबाट धेरै प्रेम गरिएको कारणले, आफ्नो पिताबाट आफ्नो परमेश्वरको प्रेम स्वीकार गरिएको कारणले अब योसेफमा घृणा गरेको, आफ्नै दाजुभाइहरूले योसेफलाई घृणा गरेको तपाईँ 4 पदमा पाउन सक्नुहुन्छ। किनभने योसेफले परमेश्वरको अनुग्रहलाई स्वीकार गरेका थिए। योसेफले परमेश्वरको अनुग्रहलाई स्वीकार गरेका थिए। त्यसपछि जब तपाईँ दोष, पछुतो वा यो डाहा भन्ने शब्दलाई हेर्नुहुन्छ, यो चाहिँ एउटा बाइबलमा बताएअनुसार एउटा भावनात्मक कुरा हो। यो भावनात्मक कुरा हो। दोष, घृणा, पछुतो, डाहा यो एउटा भावनात्मक कुरा हो। यसले एउटा मानिसको हृदयमा वा मानिसको मनमा भावनात्मक सोच
विचारहरू ल्याउने काम गर्दछ। योसेफको दाजुभाइहरूसँग एउटा भावनात्मक रूपमा एउटा शारीरिक सोचाइद्वारा अब योसेफलाई सताउनको निम्ति योसेफलाई घृणा गरेको हामी पाउँछौँ, किनभने उनीहरूले परमेश्वरको सोचबाट होइन तर सांसारिक सोचहरूबाट सांसारिक विचारहरूबाट सोचेको हामी पाउँछौँ। जब 5 पदमा हेर्नुहुन्छ भने योसेफ एउटा सपना देखेका छन्, योसेफले एउटा सपना देखेका छन्। अब त्यो सपना आफ्ना दाजुभाइहरूसँग त्यो सपना बताएको कारणले अझ बढी सताइएको वा अझ बढी घृणा गरिएको हामी पाउँदछौँ, अझ बढी घृणा गरिएको पाउँदछौँ। किनभने सपनाको अर्थ सपना अब जुन सपना योसेफले देखेका छन् त्यो सपना अब आफ्ना दाजुभाइहरूसँग योसेफले बताउँदछन्। तपाईँले पढ्नुभयो भने सन्दर्भलाई बुझ्नुहुन्छ। आफ्ना दाजुभाइहरूसँग त्यो सपना बताउँदछन्। यो सपना देखेको कारणले अब अझै बढी योसेफलाई घृणा गरिएको हामी पाउँदछौँ, किनभने योसेफ परमेश्वरबाट परिवर्तन भएका व्यक्ति थिए। योसेफ परमेश्वरको प्रेम वा परमेश्वरको अनुग्रहले परिवर्तन भएका व्यक्ति थिए र योसेफले परमेश्वरमा विश्राम प्राप्त गरेका थिए। योसेफले परमेश्वरमा विश्राम प्राप्त गरेका थिए, किनभने परमेश्वरले हामी पहिला हाम्रो हृदयमा तयार छौँ भने अब त्यसपछि परमेश्वरले हामी पहिला हाम्रो हृदयमा तयार छौँ वा परमेश्वरका कुराहरू बताउनको निम्ति हाम्रो हृदयमा हामी तयार छौँ, परमेश्वरको वचनलाई हामीले अध्ययन गरेका छौँ, त्यसपछि अब हामी हाम्रो हृदयलाई पहिला खाली बनाउँछौँ भने परमेश्वरले हाम्रो जीवनमा प्रतिक्रिया देखाउने काम प्रतिक्रिया जनाउने काम गर्नुहुन्छ, प्रतिक्रिया जनाउने काम गर्नुहुन्छ। इजरायलको परमेश्वर कति असल हुनुहुन्छ भनेर अब परमेश्वरले योसेफलाई देखाउँदै हुनुहुन्छ। इजरायलका परमेश्वर कति अद्भुत हुनुहुन्छ, कति महान परमेश्वर हुनुहुन्छ भनेर यहाँ योसेफलाई देखाएको हामी पाउँदछौँ। योसेफ व्यक्तिगत रूपमा बोलाइएका थिए, योसेफ व्यक्तिगत रूपमा परमेश्वरद्वारा बोलाइएका थिए, व्यक्तिगत रूपमा चुनिएका थिए र व्यक्तिगत रूपमा चलाइएका थिए परमेश्वरद्वारा। परमेश्वरद्वारा पहिला व्यक्तिगत रूपमा बोलाइए, त्यसपछि व्यक्तिगत रूपमा चुनिए र व्यक्तिगत रूपमा योसेफ चलाइएको हामी पाउँदछौँ। योसेफको विषयमा हामी नयाँ करारमा आएर धेरै कुराहरू बताएको पाउँदैनौँ। धेरै कुराहरू योसेफको विषयमा नयाँ करारमा आएर योसेफको विषयमा धेरै व्याख्या गरिएको हामी पाउँदैनौँ। तैपनि यो एउटा महत्त्वपूर्ण छ। जब यूहन्ना 1 अध्यायमा पढ्नुहुन्छ भने येशू ख्रीष्ट इजरायल राष्ट्रमा आउनुभयो, एउटा बेथलेहेम गाउँमा आउनुभयो। अब इजरायलीहरूले वा सारा संसारले अब येशू ख्रीष्टमाथि विश्वास गर्ने वा नगर्ने यो चाहिँ मानिसको हातमा छ, किनभने परमेश्वरले योसेफद्वारा वा योसेफद्वारा भएर परमेश्वर येशू ख्रीष्टलाई इजरायलमा पठाउनु भएको छ। अब इजरायल मानिसहरूले अब परमेश्वरमा विश्वास गर्ने र नगर्ने यो मानिसको हातमा भएको हामी पाउँदछौँ, किनभने परमेश्वरले योसेफलाई एउटा दर्शन दिनुभएको थियो। परमेश्वरले योसेफलाई जुन सपनाद्वारा दर्शन दिनुभएको थियो, यो दर्शनको कारणले अब परमेश्वरमा अगाडि हिँडिरहेको वा परमेश्वरलाई पछ्याएको हामी योसेफले पाउँदछौँ। योसेफले जब परमेश्वर आफ्नो दर्शनलाई स्वीकार गरेका छन्, हो यो परमेश्वरले दिनुभएको दर्शन हो भनेर योसेफले पहिला आफ्नो हृदयमा स्वीकार गरेका छन्, त्यसपछि योसेफ अब परमेश्वर सँगसँगै परमेश्वरलाई खुसी तुल्याएको वा परमेश्वर सँगसँगै हिँडेको हामी पाउँदछौँ वा परमेश्वरको बोलावटमा सहभागी भएको हामी योसेफलाई पाउँदछौँ। अब यदि कोही व्यक्ति परमेश्वरलाई स्वीकार गर्छ वा परमेश्वरको अनुग्रहलाई वा परमेश्वरको प्रेमलाई परमेश्वरको कृपालाई स्वीकार गर्छ भने उसले अनन्त जीवन प्राप्त गर्छ। यदि कोही व्यक्तिले स्वीकार गर्ने नगर्ने अब परमेश्वरले यूहन्ना 1 अध्यायमा हेर्नुहुन्छ भने परमेश्वरले स्वतन्त्र इच्छालाई छोडिदिनु भएको छ, स्वतन्त्र इच्छा छोडिदिनु भएको छ। अब मानिसले त्यसलाई चुन्न सक्छ, मानिसले छान्न सक्छ, किनभने परमेश्वरले एउटा येशू ख्रीष्टलाई इजरायलमा जन्म दिनुभएको छ। अब यो छनौट चाहिँ मानिसको हातमा छ, यो छनौट चाहिँ मानिसको हातमा छ। योसेफको आशा भनेको उनले देखेको जुन दर्शन थियो, उनले जुन भिजन उनीसँग थियो, त्यसमा योसेफको आशा थियो। सम्पूर्ण कुराले अब आफ्ना दाजुभाइहरूद्वारा वा आफ्नो छिमेकीहरूद्वारा आफ्नो बाबुआमाद्वारा उनी घृणा गरे तापनि अब त्यो समयमा अब परमेश्वरमा योसेफ धन्यवादी छन्, परमेश्वरमा योसेफ धन्यवादी छन्, किनभने परमेश्वरले योसेफलाई आफ्नो एउटा बोलावटमा सिद्ध बोलावटमा बोलाउनु भएको थियो। अब योसेफले परमेश्वरको बोलावटलाई बुझेका छन् वा परमेश्वरको बोलावटलाई स्वीकार गरेको कारणले अब परमेश्वर जस्तोसुकै
जेलमा हुँदा होस् वा पोथिफरको घरमा हुँदा होस् वा खाडलमा हुँदा होस्, अब योसेफ खुसी छन्, योसेफ आनन्दमा छन्, किनभने योसेफले परमेश्वरको बोलावटलाई बुझेका छन्। योसेफले परमेश्वरको बोलावटलाई बुझेका, किनभने योसेफ परमेश्वरको हातमा छन्, योसेफ परमेश्वरको हातमा छन्। योसेफलाई परमेश्वरले बोलाउनु भएको छ, जसले सारा संसारलाई सृष्टि गर्नुभयो वा सारा संसारमा भएका यावा थोकहरूलाई, यो ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। आज त्यो परमेश्वरले योसेफलाई, त्यो परमेश्वर योसेफ परमेश्वरको हातमा छ, किनभने योसेफलाई कुनै पनि चिन्ता छैन। हो, आफ्नै दाजुभाइहरूद्वारा त्यो खाडलमा हाले तापनि, आफ्नै दाजुभाइले मिश्रमा बेचे तापनि वा पोथीघरको घरमा दास भएर बस्नु परे तापनि, अझै जेलमा गएर एउटा पोथीभरको श्रीमतीले झुट बोलेर अझै जेलमा गएर बस्नु परे तापनि योसेफ खुसी छन्, किनभने योसेफसँग परमेश्वर हुनुहुन्थ्यो। योसेफले परमेश्वरका कुराहरूलाई अध्ययन गरेका थिए र योसेफलाई थाहा थियो परमेश्वर योसेफसँग हुनुहुन्छ, जसले सारा थोकलाई बनाउनु भयो, र त्यो परमेश्वर आज योसेफसँग हुनुहुन्छ। योसेफले आफ्नो जीवनमा परमेश्वरलाई महसुस गरेका थिए, योसेफले आफ्नो जीवनमा परमेश्वरलाई चाखेका थिए। त्यसै कारणले अब योसेफ हरेक समय आनन्द। त्यही भएर त रोमी 8:28ले भन्छ परमेश्वरले हरेक कुरामा भलाइ नै उत्पन्न गर्नुहुन्छ। परमेश्वरमा यदि कुनै पनि व्यक्ति परमेश्वरमा हिँड्छ वा परमेश्वरको कार्यमा अगाडि लागिरहन्छ भने अब जस्तोसुकै परिस्थितिबाट पनि परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। त्यो खाडलद्वारा होस् वा पोथीभरको घरमा दासद्वारा होस् वा जेलद्वारा होस्, परमेश्वरले योसेफको जीवनमा भलाइ उत्पन्न गरेको हामी पाउँदछौँ। परमेश्वरसँग हिँड्ने व्यक्तिलाई हरेक परिस्थितिहरूद्वारा भलाइ उत्पन्न गर्नुहुन्छ। जब योसेफको विषयमा हेर्नुहुन्छ भने योसेफ याकुबका 11औं छोरा थिए। याकुबका 11औं छोरा योसेफ, 11औं छोरामा याकुब पर्दछन्। अब जसले एउटा सपनाको अर्थ पनि खोलेका छन्। जब तपाईँ यसमा पढ्नुहुन्छ भने सपनाको अर्थ पनि खोलेका छन् वा उनले विश्वव्यापी अनिकालहरूबाट पनि बचाएका छन्। विश्वव्यापी अनिकालहरूबाट पनि उनले बचाएका छन् र हिब्रू राज्यलाई छुटकारा दिनको निम्ति सार्वभौम योसेफले प्रयास गरेका छन्। हिब्रू राष्ट्रलाई छुटकारा दिनको निम्ति योसेफले प्रयास गरेको हामी पाउँदछौँ। यसको विषयमा तपाईँले धेरै बाइबल पढ्नुभएको छ, तपाईँले बुझ्नुहुन्छ। परमेश्वरले योसेफलाई एउटा दर्शन दिनुभयो र कसरी परमेश्वरले आफ्नो अगुवाहरूसँग, विशेष गरी यसले भन्न खोजेको परमेश्वरले योसेफलाई एउटा दर्शन दिनुभयो एउटा अगुवा हुनको निम्ति। अब कसरी एउटा अगुवाको रूपमा गोठालोको भूमिका निर्वाह वा गोठालाको भूमिकालाई पुरा गर्ने वा गोठालाको जिम्मेवारीलाई आफ्नो जीवनमा सम्हाल्ने भनेर परमेश्वरले एउटा दर्शन दिनुभयो र परमेश्वरले त्यो एउटा अगुवाको रूपमा, अगुवा भएको कारणले, एउटा दास भएको कारणले कसरी गोठालाको भूमिका निभाउने भनेर परमेश्वरले योसेफलाई सिकाएको हामी पाउँदछौँ। फेरि पनि 4 पदलाई हामी हेर्छौँ भने योसेफले एउटा दर्शन देखेका छन्, आफ्नै दाजुभाइहरूसँग बताएका छन्। यदि तपाईँहरूको पनि दाजुभाइहरू छन् तपाईँहरूले भन्न सक्नुहुन्छ। यदि तपाईँको कुनै व्यक्ति आउँदछ र सम्पूर्ण रूपमा मलाई ढोगेको यस्तो ठुलो सपनाको विषयमा बताउँछ भने तपाईँलाई पनि यो रिस उठ्दछ। त अब उनका दाजुभाइहरूले सपना बताएका छन् र योसेफले अब सपना बताएको कारण आफूले जुन बिटामाथि बिटा ढोगेको त्यो सपनाहरू देखेको कारण आफ्ना दाजुभाइहरूले बताएका छन्। अब 4 पदमा हेर्नुहुन्छ भने उनी घृणा गरिएका थिए, किनभने उनी परमेश्वरबाट प्रेम गरिएका थिए। योसेफ परमेश्वरबाट प्रेम गरिएका थिए। फेरि पनि अब 8 पदमा गएर अब एउटा योसेफले अर्को दर्शन देख्छन्। उत्पत्ति 37कै 8 पदमा गएर योसेफले अर्को परमेश्वरबाट एउटा अर्को दर्शन देख्छन्। त्यो दर्शन पनि अब बताउँदछन् योसेफले फेरि अझै धेरै घृणा गरिएको हामी पाउँदछौँ, किनभने परमेश्वरबाट उनीले प्रेम गरिएका थिए वा आफ्नो पिताबाट उनी प्रेम गरिएका थिए, किनभने योसेफले परमेश्वरबाट अनुग्रह पाएका थिए र योसेफ पिताबाट प्रेम गरिएका व्यक्ति थिए। अब हामी यहाँ योसेफको जीवनमा 2 किसिमको कार्यलाई पाउँदछौँ। अब आफ्नो सपनाको अर्थ वा सपना अब आफ्नो दाजुभाइहरूलाई बताएका छन्। अब यसको विषयमा योसेफको सपनाको विषयमा 2 किसिमको कार्य यस ठाउँमा हामी पाउँदछौँ। पहिलो, योसेफ परमेश्वरबाट
परमेश्वरबाट सुनेको हामी योसेफले परमेश्वरबाट सुनेको हामी पाउँदछौँ। उनको जीवनमा उनको बोलाउटमा आफ्नो बोलाउटलाई आफ्नो जीवनमा महसुस गरेको हामी पाउँदछौँ। किनभने परमेश्वर दर्शनहरूद्वारा वा परमेश्वर योसेफको सपनाहरूद्वारा परमेश्वर बोलेको हामी पाउँदछौँ। उनले परमेश्वरमा भरोसा राखेको हामी पाउँदछौँ। उनले परमेश्वरको प्रतिक्रियालाई विश्वास गरेको र परमेश्वरलाई प्रतिक्रिया जनाएको हामी पाउँदछौँ। परमेश्वरको प्रतिज्ञामा विश्वास गरेको, त्यसपछि परमेश्वरको प्रतिज्ञामाथि प्रतिक्रिया देखाएको हामी पाउँदछौँ। अर्को किसिमको उनकै दाजुभाइ एउटा परमेश्वरबाट उनी अब परमेश्वरमा छन्, उनी परमेश्वरबाट प्रेम गरिएका छन्, उनी परमेश्वरमा भएको कारणले अब 2 नम्बरमा उनकै दाजुभाइहरूद्वारा जसले अर्कै राज्यको विषयमा बताउँदछ, जसले अर्कै राज्यको भागीदार हुन्, जो अर्कै राज्यको भागीदार भएका छन्, उनीहरूले योसेफलाई शङ्का गरेका छन्, विरोध गरेका छन्, योसेफलाई घृणा गरेका छन्, सताएका छन्। यो शारीरिक कामको विषयमा, शारीरिक वा शैतानिक काम। जब गलाती 5 अध्यायको 19 देखि 21 अध्यायमा हेर्नुहुन्छ भने शरीरका फलहरू अब योसेफले आफ्नो आत्माका फलहरू त्यहाँ देखाएका छन्। योसेफले आत्माका फल गलाती 5 को 22 र 23 अनुसार आत्माका फलहरू देखाएको हामी पाउँदछौँ। तर योसेफका दाजुभाइहरूले शारीरिक फलहरू, जब गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 मा हेर्नुहुन्छ भने शारीरिक फलहरू, अब तपाईँ यस खण्डलाई पढ्नुहुन्छ भने तपाईँले बुझ्न सक्नुहुन्छ। शरीरका फलहरूको विषयमा यहाँ बताएको छ। अब योसेफले परमेश्वरबाट दर्शन प्राप्त गरेको कारणले आत्मिक फलहरू वा आत्माबाट फल फलाउँदछन्। तर उनका दाजुभाइहरूले योसेफलाई घृणा गर्दछन्, किनभने उनीहरूले आफ्नै शरीरबाट फलहरू उत्पादन गर्दछन्। यो फलहरूको विषयमा धेरै फलहरू बताएको छ। तपाईँहरू यो जुन पद दिएको छ, यो पदलाई पढ्नुहोस्, तर तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। यो पदमा शारीरको बल, त्यसपछि 22 र 23 पदमा आत्माको फलको विषयमा बताइएको छ। हामी सम्पूर्ण रूपमा शरीरद्वारा बनायौँ। हामी शरीरद्वारा परमेश्वरले हामीलाई सृष्टि गर्दै हुनुहुन्थ्यो भने परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। एउटा मासुमा परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, जुन हामी भित्र एउटा आत्मा पनि राखिदिनु भएको छ, जुन हामीभित्र एउटा स्वभाव पवित्र आत्मा हामीभित्र छ, आत्मा हामीसँग छ। त्यसपछि अब हामीसँग एउटा सँगै प्राकृतिक स्वभाव पनि छ, जुन प्राकृतिक स्वभाव पापी स्वभाव पनि हामीसँग छ। अब हामीसँग पवित्र आत्मा पनि हामीसँग हुनुहुन्छ, हामीसँग पापी स्वभाव पनि छ। अब हामी केद्वारा डोराइने यो हामीसँग छनौट छ, जब योसेफलाई हेर्नुहुन्छ भने यसो पवित्र आत्माद्वारा डोर्याइएका थिए र उनका दाजुभाइहरूले आफ्नो पापी स्वभावद्वारा वा प्राकृतिक स्वभावहरूद्वारा उनी डोर्याइएका थिए। उनीहरूसँग छनौट थियो, उनीहरूसँग स्वतन्त्र इच्छा थियो। तर योसेफले परमेश्वरको फलहरू उत्पादन गर्न वा पवित्र आत्माद्वारा फल फलाउन चाहे। तर उनका दाजुभाइहरूले आफ्नै शरीरका शारीरिक स्वभावहरूद्वारा, आफ्नो पुरानो पापी स्वभावद्वारा उनीहरूले फल फलाउन चाहे, किनभने उनीहरूले परमेश्वरबाट प्रेम वा परमेश्वरको अनुग्रहलाई नबुझेको कारणले। तर योसेफले परमेश्वरले सपनामा दिएको दर्शनमा योसेफले विश्वास गरेका छन्। योसेफले सपनामा जुन दर्शन दिएका छन्, अब परमेश्वरले जुन दर्शन योसेफलाई दिनुभएको छ, जब 4 पद 8 पदमा पढ्नुहुन्छ भने अब यो दर्शनमाथि योसेफले विश्वास गरेका छन् र योसेफसँग पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्मा सँगसँगै योसेफलाई डोर्याइएको हामी पाउँदछौँ। योसेफ परमेश्वरसँग हिँडेका छन् अनि उनको दाजुभाइहरूले उनलाई घृणा गरेको हामी पाउँदछौँ। किनभने यदि नयाँ करारमा आएर हेर्नुहुन्छ भने येशू ख्रीष्टले पनि भन्नुभयो, मलाई त सताए तिमीलाई पनि सताउनेछन्। येशू ख्रीष्ट परमेश्वरलाई स्वयं सताएका छन् भने अब हामीलाई अवश्य पनि आनन्द रूपमा वा हामीलाई नसताउने भन्ने होइन। हामी परमेश्वरका दास वा परमेश्वरका मित्र वा परमेश्वरको चेला भने हामीलाई पनि त्यो सतावटहरू आउन सक्छ। यो सतावट संसारले हामीलाई घृणा गरे तापनि, संसारले हामीलाई सताए तापनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। किनभने परमेश्वरले हामीलाई बोलाउनु भएको छ, परमेश्वरले हामीलाई
बोलाउनु व्यक्तिगत रूपमा बोलाउनु भएको छ। त्यसपछि परमेश्वरले हामीलाई उहाँको योजनामा सहभागी बनाउनु भएको छ र परमेश्वरद्वारा हामी चलाइएका छौँ भने अब परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, संसारले घृणा गरे तापनि। 37 अध्यायमा उनकै दाजुभाइहरूद्वारा हामी सताइएको पाउँदछौँ, आफ्नै दाजुभाइहरूद्वारा। 37 अध्यायमा हामी हेर्छौँ भने उनका दाजुभाइहरू भेडा गोठालाहरू वा भेडा गोठाला हेरिरहेका थिए र उनका पिताले अब योसेफका पिताले योसेफलाई उनका दाजुभाइहरूले के गरिरहेका छन् भनेर हेर्न पठाउँदछन्। उनीहरू के गर्दछन् भने उनी हेर्नको निम्ति जाँदछन्। अब योसेफ टाढैबाट उनका दाजुभाइहरूले, किनभने उनले घृणा गरेका छन्, योसेफका दाजुभाइहरूले योसेफलाई घृणा गरेका छन्, उनी टाढैबाट देख्दा पनि अब आफ्नो विचारमा, आफ्नो सोचहरूमा नराम्रो सोच र नराम्रो विचार गरेको हामी पाउँदछौँ। योसेफका आफ्नै दाजुभाइहरूद्वारा शङ्का हालेको वा शङ्का गरेको हामी पाउँदछौँ। उनको सामुबाट अब सँगै त्यहाँनिर यस्तो घटना छ, योसेफका पिताले योसेफलाई उनका दाजुभाइहरू गोठाला छन्, उनीहरू के गरिरहेका छन् भनेर हेर्नको निम्ति पठाएको हामी पाउँदछौँ। अब उनीहरूले नराम्रो सोचेका छन् र सँगै अब उनले मार्न एउटा योजना बनाएका छन्। सँगै त्यहाँनिर एउटा व्यापारीहरूलाई पनि हामी पाउँदछौँ, व्यापारीहरूलाई र एउटा 20 पैसामा वा 20 सिक्कामा योसेफलाई बेचेको हामी पाउँदछौँ। 20 सिक्कामा योसेफलाई बेचेको हामी पाउँदछौँ। आफ्नै दाजुभाइहरूले 20 सिक्कामा बेचेको वा खाडलमा हालिदिएको हामी पाउँछौँ। योसेफ एउटा दासको रूपमा मिश्र देशमा गएका छन्, एउटा दासको रूपमा, दास भएर मिश्र देशमा योसेफ गएको हामी पाउँछौँ। एउटा दासको रूपमा आफ्नै दाजुभाइहरूले एउटा दासको रूपमा योसेफलाई मिश्रमा बेचिदिएका छन्। मिश्र देशमा एउटा 20 सिक्काको निम्ति योसेफलाई आफ्नै दाजुभाइहरूले बेचेका छन्। अब योसेफ एउटा दास भएर मिश्र देशमा गएका छन्। आफ्ना सम्पूर्ण दाजुभाइहरूले उनको ठुलो समूहमा उनले गलत विचार, आफ्ना दाजुभाइहरूले वा उनीसँग भएका समूहले गलत विचार गरेको कारणले वा उनीहरू शरीरबाट चलाइएको कारणले, किनभने योसेफ आत्माद्वारा हिँडिरहेका थिए, योसेफले परमेश्वरलाई पछ्याइरहेका थिए, योसेफका पिताले योसेफलाई प्रेम गरेको कारणले अब उनका दाजुभाइहरूले घृणा गरेको नराम्रो विचार सोच भएको कारणले अब योसेफलाई बेचेको हामी पाउँदछौँ। हामी संसारमा हेर्छौँ भने संसारको राजकुमारले यो संसार चलाइरहेको छ, संसारको राजकुमारले यो संसारलाई चलाइरहेको छ। हामीसँग परमेश्वरबाटको दर्शन छ, हामीसँग परमेश्वरको बोलावट छ र हामीसँग परमेश्वर हामीसँग हुनुहुन्छ। अब परमेश्वरले हामीलाई चलाउन चाहनुहुन्छ, मत्ती 7 को 13-14 हेर्नुहुन्छ भने एउटा साँगुरो ढोकाबाट तिमीहरू भित्र पस भनेर यसलाई भनिएको छ। एउटा साँगुरो फराकिलो ढोका र साँगुरो ढोकाको विषयमा यहाँ बताइएको छ। एउटा साँगुरो ढोकाबाट तिमीहरू भित्र पस भनेको छ। परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति अन्तिममा उसले परमेश्वर सँगसँगै हिँड्ने व्यक्तिलाई अन्तिममा उसले जीवनमा प्रवेश गर्दछ, वा जीवनसम्म पुर्याउने काम गर्दछ। परमेश्वरसँग हिँड्ने व्यक्तिलाई अन्तिममा जीवनमा पुर्याउने काम गर्दछ। योसेफ परमेश्वर वा योसेफले परमेश्वर येशू ख्रिस्टबाटको प्रेमलाई पाएका थिए र परमेश्वरसँग हिँडेका थिए। पहिला आफ्नो परमेश्वरको प्रेमलाई स्वीकार गरेका छन् योसेफले परमेश्वरको प्रेमलाई आफ्नो हृदयमा स्वीकार गरेका छन्। त्यसपछि परमेश्वर सँगसँगै योसेफ हिँडेको हामी पाउँदछौँ। परमेश्वर सँगसँगै योसेफ हिँडेको हामी पाउँदछौँ। योसेफ चाहिँ एउटा येशू ख्रिस्टको चित्र हुन्। उनी एउटा गोठालोको रूपमा, पास्टरको रूपमा वा परिवारको लागि अगुवाई गरेको वा अगाडि भएको हामी पाउँदछौँ। योसेफ येशू ख्रिस्टको चित्र एउटा पास्टरको रूपमा, एउटा गोठालोको रूपमा परिवारलाई अगुवाई गरेको वा परिवारमा हामी अगुवाई भएको हामी पाउँदछौँ। उनले आफ्नो परिवारको लागि एउटा उदाहरणीय वा उनी एउटा उदाहरण भएको हामी पाउँदछौँ। र उनी शारीरिक अर्थमा होइन, उनी शारीरिक कामहरूमा जिएको कारणले होइन, उनी एउटा आत्माद्वारा चलाइएको कारणले यिनी परमेश्वरको
एउटा सँगसँगै हिँड्ने व्यक्ति भएको कारणले अब परमेश्वरले उनको नामलाई हिब्रू 11 अध्यायमा सँगसँगै अब उस जस्तोसुकै भलाइ खराबीमा पनि परमेश्वरले भलाइलाई परिवर्तन गरिदिएको हामी पाउँदछौँ। मिस्त्री एउटा मिश्र भन्ने छ, मिश्रले एउटा संसारको चित्रलाई देखाउँदछ। मिश्रले संसारको चित्र हो, मिश्र भनेको मिश्र देश संसारको चित्र हो। अब योसेफलाई मिश्रमा बेचिएको हामी पाउँछौँ। योसेफ आफ्नो सपनाको अर्थ सपनाको दर्शनमा देखेको थिए, माफ गर्नुहोस् ल, मिश्र संसारको चित्र हो। योसेफले आफ्नो सपनामा दर्शन देखेका थिए, सम्पूर्ण कुरा उहाँको अगाडि झुक्नेछन् भनेर, सम्पूर्ण कुरा उहाँको अगाडि झुक्नेछन् भनेर उनको परिवार पनि एक दिन हामी यस्तो दिन हुनेछ, यस्तो हामीसँग एउटा एक दिन यस्तो दिन हुनेछ, येशू ख्रीष्ट हाम्रो अगाडि हुनुहुनेछ, येशू ख्रीष्ट हाम्रो अगाडि हुनुहुनेछ। त्यतिखेर सम्पूर्ण व्यक्तिले घुँडा टेक्नेछन्, त्यतिखेर सम्पूर्ण व्यक्तिले घुँडा टेक्नेछन् र सम्पूर्ण व्यक्तिको मुखबाट परमेश्वरले महिमा लिनुहुनेछ र सम्पूर्ण व्यक्तिको मुखबाट परमेश्वरको अगाडि अवश्य पनि सम्पूर्ण घुँडा टेकिनेछन् एक दिन। अब परमेश्वरले त्यो घुँडा टेकिए बापत अब परमेश्वरले हरेक व्यक्तिको मुखबाट आफ्नो महिमा लिनुहुनेछ, आफ्नो महिमा परमेश्वरले लिनुहुनेछ। हुनसक्छ उहाँलाई यस संसारका कुराले, येशू ख्रीष्टलाई यस संसारका कुराले हो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ परमेश्वर भएको कारणले उहाँ एउटा मानिसको रूपमा यस संसारमा आउनुभयो र उहाँलाई यस संसारले सतायो, यस संसारका कुराहरूले सताए। तर एक दिन परमेश्वरले त्यसको पनि महिमा लिनुहुनेछ, ती व्यक्तिहरूद्वारा पनि एक दिन परमेश्वरले महिमा लिनुहुनेछ। योसेफले कसरी दुःख कष्ट भोग्ने जाँदैछन् भनेर योसेफलाई सम्पूर्ण रूपमा थाहा थियो। योसेफलाई सम्पूर्ण रूपमा थाहा थियो उनले दुःख कष्ट भोग्न जाँदैछन् र आफ्नै दाजुभाइहरूले इन्कार गरेको कारणले उनले सम्पूर्ण रूपमा दुःख कष्ट भोग्नको निम्ति गएको, आफ्नै दाजुभाइद्वारा घृणा गरिएको कारणले, आफ्नै दाजुभाइले उनलाई इन्कार गरेको कारणले अब योसेफले दुःख कष्ट भोग्नको निम्ति जाँदैछन्, योसेफ जाँदैछन्। त्यसरी नै यहुदीले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा इन्कार गरे। त्यसरी नै जुन मिश्र देशको फारोको श्रीमती, यो यस्तो छ ल, मैले यहाँ दुईवटा फरक छ ल, याद गर्नुहोस् ल, म दुईवटा फरक येशू ख्रीष्टको र येशूको विषयमा, नयाँ करार र पुरानो करारको विषयमा दुईवटा फरक दिन्छु ल, तपाईँले पढ्न सक्नुहुन्छ। योसेफ यसरी नै दुःख कष्ट भोग्न जाँदैछन् र योसेफले सम्पूर्ण रूपमा भोग्ने कुरा केही गरेको छैनन्, तर दुःख भोग्न जाँदैछन् आफ्ना दाजुभाइले इन्कार गरेको कारणले। योसेफ दुःख कष्ट भोग्न जाँदैछन् आफ्ना दाजुभाइले इन्कार गरेको कारणले। अब दोस्रोमा अर्कोमा नयाँ करारमा आएर त्यसरी नै यहुदीले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा इन्कार गरेका छन्, यहुदीले पनि येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा इन्कार गरेका छन्। अब त्यसरी नै मिश्र देशमा फारोको श्रीमतीले इन्कार गर्छन् वा उनले झुट बोल्छन्, योसेफलाई जेलमा हाल्ने काम गर्दछन्। त्यसरी नै येशू ख्रीष्टले रोमी कार्यद्वारा इन्कार गरिनुभयो वा रोमी शासकहरूद्वारा येशू ख्रीष्ट इन्कार गरिनुभयो, इन्कार गरिनुभएको हामी पाउँदछौँ। हामी पदीय रूपमा भनेर येशू ख्रीष्टमा विश्वास गरेको क्षण नै हामीसँग परमेश्वरको धार्मिकता छ, हामी पदीय रूपमा शुद्ध भइसकेका छौँ। अब हामी परमेश्वरको धार्मिकतालाई हामीले विश्वास गरेकै समयमा हामीले त्यो पाएका छौँ। हामीले विश्वास गरेको क्षण एउटा अन्धकारको राज्यदेखि ज्योतिको राज्यमा हामी सारिएका छौँ र हामी परिवर्तन भएका छौँ, हाम्रो जीवन परिवर्तन भएको छ, हामीले नयाँ जन्म पाएका छौँ। सबै साँचो विश्वासी जब एउटा साँचो विश्वासी सास रोकिन्छ वा यस संसारलाई छोड्छ, त्यो समय परमेश्वरको अगाडि हुनेछ
त्यो समयमा परमेश्वरको अगाडि हुनेछ र परमेश्वर उहाँको अगाडि हुनुहुनेछ र परमेश्वरको महिमा आफ्नो महिमा अब परमेश्वरले त्यो व्यक्तिद्वारा लिनुहुनेछ। त्यो व्यक्तिद्वारा परमेश्वरले लिनुहुनेछ। शरीरद्वारा परमेश्वरलाई अनुमति दिनेहरूका निम्ति वा शरीरद्वारा कुनै व्यक्तिले शरीरमा हुँदाखेरि कुनै व्यक्तिले परमेश्वर जिउनको निम्ति वा परमेश्वरद्वारा चलाइनको निम्ति कुनै व्यक्तिले शरीरमा अनुमति दिन्छ भने अब त्यो व्यक्तिद्वारा नै परमेश्वरले महिमा लिनुहुन्छ। यदि त्यो व्यक्तिले शरीरमा परमेश्वरलाई उपस्थिति हुनको निम्ति वा परमेश्वरलाई जिउनको निम्ति दिँदैन भने पनि अब एक दिन परमेश्वरले अवश्य पनि आफ्नो महिमा लिनुहुनेछ। योसेफ यसरी नै परमेश्वरमा हिँडे। योसेफ आफ्नो जीवनमा परमेश्वरलाई स्थान दिए, आफ्नो शरीरमा अब परमेश्वरलाई जिउन दिए, आफ्नो शरीरलाई अब परमेश्वरद्वारा चलाइन दिए र योसेफ परमेश्वर सँगसँगै हिँडे। योसेफ परमेश्वर सँगसँगै हिँडेको हामी पाउँदछौँ। योसेफलाई दासको रूपमा बेचियो। जब तपाईँ उत्पत्तिको पुस्तक तपाईँ पढ्नुहोस् भनेर बुझ्नुहुन्छ सन्दर्भमा। जब योसेफलाई दासको रूपमा बेचिएको छ र उनलाई थाहा थिएन कि परमेश्वरले के गर्दै जानुहुन्छ भनेर। अब उनी दासको रूपमा बेचिँदैछन् वा उनकै दाजुभाइद्वारा खाडलमा हालिएका छन्। अब त्यो समयमा योसेफलाई थाहा थिएन अब परमेश्वरले के गर्दै योसेफले मात्र परमेश्वरको दर्शनलाई परमेश्वरबाटको जुन भिजन थियो त्यो भिजनलाई उनीहरूले पछ्याएका छन्। योसेफले परमेश्वरबाटको भिजनलाई मात्र पछ्याएका छन् र योसेफलाई थाहा थिएन परमेश्वरले के गर्दै हुनुहुन्छ भनेर। त्यहाँ कुनै पनि वस्तुको अर्को देशमा एउटा दासको रूपमा बेचिन्छ भने जब तपाईँ अरू एउटा वस्तु अर्को देशमा दासको रूपमा बेचिन्छ भने चाहिँ यो चाहिँ एकदम खराब कुरा हो। यो चाहिँ एकदम खराब कुरा हामी पाउँदैछौँ। तर परमेश्वरले योसेफको जीवनमा के गर्दै हुनुहुन्थ्यो र यसको विषयमा योसेफलाई थाहा थिएन। योसेफले यति मात्र थाहा थियो परमेश्वरले जे गर्नुहुन्छ सम्पूर्ण कुरामा भलाइ उत्पन्न गर्नुहुन्छ, सम्पूर्ण कुराबाट भलाइ उत्पन्न गर्नुहुन्छ भने योसेफलाई थाहा थियो। जब त पोतिफरको श्रीमतीले झुट बोल्छे, पोतिफरको श्रीमतीले झुट बोलेर अब योसेफलाई जेलसम्म पुर्याउने काम गर्दछ। त्यो समयमा पनि योसेफ आफ्नो विश्वासयोग्यता वा विश्वासयोग्य परमेश्वरमा विश्वासयोग्य भएको हामी योसेफलाई पाउँदछौँ। जस्तोसुकै अवस्था आफ्नै दाजुभाइहरूद्वारा मिश्रमा बेचिए तापनि वा पोतिफरको श्रीमतीले झुट बोलेर उनलाई जेलसम्म पुर्याउने काम गरे तापनि योसेफ आफ्नो विश्वासयोग्यतामा रहेका छन्। योसेफ आफ्नो विश्वासयोग्यतामा रहेका छन्। हाम्रो जीवनमा पनि यस्तै हुनसक्छ। हाम्रो जीवनमा यस्तै हुनसक्छ। जब हाम्रो जीवनमा यस्तो हुन्छ भने जब हामी केही पनि गल्ती गरिरहेका छैनौँ त्यो समयमा अब हामीलाई लगेर एक ठाउँ कुनै पनि खाडलमा हालिन्छ वा हामीले कुनै पनि गल्ती गरेका छैनौँ त्यो समय लगेर हामीलाई जेलमा हालिन्छ भने अब हामीसँग हुनसक्छ ओ परमेश्वर मैले तपाईँलाई पछ्याइरहेको थिएँ, ओ परमेश्वर मैले तपाईँलाई परमेश्वरलाई पहिलो स्थान दिइरहेको थिएँ, तपाईँले के गर्नुभएको। हाम्रो जीवनमा पहिलो नम्बर भनेको परमेश्वरलाई पुकार्ने वा परमेश्वरलाई पहिलो नम्बर गनगन गर्ने हुनसक्छ। तर योसेफले गरेनन्। तर योसेफ चाहिँ नम्र भए। योसेफ नम्र भएर परमेश्वरको विश्वासयोग्यतामा उनी अगाडि बढिरहे। किनभने उनलाई थाहा थियो परमेश्वरबाटको दर्शन, योसेफलाई थाहा थियो परमेश्वरबाटको योजनाले परमेश्वरले के गर्दै हुनुहुन्छ भनेर थाहा थियो। त्यसै कारणले उनी चुपचाप वा केही पनि नबोलेर बसेको हामी पाउँदछौँ। अब योसेफ जेलमा हुन्छन्। अब त्यो समय पनि अब सपनाको अर्थ खोलेको हामी त्यहाँ पाउँदछौँ। एउटा शक्तिशाली सपनाको अर्थ खोल्न शक्तिशाली राजाको सेवक थिए। उनको लागि एउटा अब सपनामा जेलमा हुँदा नि सपनाको अर्थ खोलेको योसेफले हामी पाउँदछौँ। योसेफ 13 वर्षसम्म उनी 17 वर्षदेखि 30 वर्षसम्म 17 वर्ष हुँदादेखि 30 वर्षसम्म उनले परमेश्वरद्वारा सिकेका थिए। उनले परमेश्वरद्वारा सिकेका थिए। उनको जीवनको आकारलाई परमेश्वरले 30 वर्षमा परिवर्तन गरिदिनु भएको थियो। उनको जीवनलाई परमेश्वरले ठिक ठाउँमा ल्याउनको निम्ति परमेश्वरले 13 वर्ष लगाएर उनको जीवनको आकारलाई बनाउनु भएको थियो। योसेफको जीवनको आकारलाई परमेश्वरले 13 वर्ष लगाएर बनाउनु भयो। 17 वर्षदेखि 30 वर्षसम्म 17 वर्षदेखि 30 वर्षसम्म उनलाई कसरी योसेफलाई परमेश्वरले कसरी आदर गर्ने भन्ने कुरा
थाहा थियो। उनी दासको रूपमा हुँदा होस् वा उनी आफ्नो जेलमा हुँदा होस्, अब परमेश्वरलाई आदर गर्ने वा परमेश्वरलाई महिमा गर्ने योसेफले सिकेका छन्। परमेश्वरलाई कसरी आराधना गर्ने वा कसरी आदर गर्ने र परमेश्वरसँग कसरी प्रतिक्रिया देखाउने भने योसेफले सिकेका छन्। योसेफले सिकेको हामी पाउँदछौँ। त्यही भएर त रोमी 8:28 यसमा चाहिँ धेरै लागु हुन्छ ल। यो योसेफको जीवनीमा रोमी 8:28 धेरै नै लागु हुन्छ। हरेक कुरामा परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। हरेक कुरामा परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ। हुनसक्छ हामीसँग समस्याहरू हुनसक्छ, हामीसँग स्वास्थ्य नराम्रोहरू हुनसक्छ, त्यो कुराबाट पनि परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ। त्यो कुराबाट पनि परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ। किनकि परमेश्वरको योजना यस्तो हुनसक्छ, परमेश्वरको योजना यस्तो हुनसक्छ, परमेश्वरको योजना हाम्रो जीवनमा होइन। परमेश्वरको योजना अब हाम्रो यो शरीरमा शारीरिक जीवनमा होइन। यो शारीरिकको विषयमा खुसी तुल्याउनको निम्ति परमेश्वरको योजना हाम्रो निम्ति होइन। तर यदि हामी परमेश्वरलाई हाम्रो शरीरको योजनाहरूद्वारा हामी खुसी हुन चाहन्छौँ भने यो चाहिँ परमेश्वरको योजना होइन। हाम्रो आफ्नो शरीरमा खुसी हुन चाहन्छौँ, आफ्नो शरीरमा हामी अब स्वस्थ हुन चाहन्छौँ वा हामी समस्यामा पर्न चाहँदैनौँ, यो समस्याबाट हामी बाहिरिन चाहन्छौँ भने यो चाहिँ परमेश्वरको योजना होइन। किनभने परमेश्वरको लागि यो शरीरलाई केही दिन पछि नष्ट हुन्छ। यो शरीर क्षणिक छ। त्यही भएर अब परमेश्वरले हामीलाई दुःख कष्टहरू राखिदिनु भएको छ। यो शरीरको निम्ति परमेश्वरले दुःख कष्ट राखिदिनु भएको छ। तर परमेश्वरले हामीलाई एक दिन अवश्य पनि आनन्द दिनुहुनेछ। जब तपाईँ रोमीको पुस्तक 8 अध्यायलाई पल्टाउन ल, म तपाईँलाई रोमी 8:28, 29, 30 पदबाट 3वटा बुधा दिनेछु। 28, 29 र 30बाट 3वटा बुधा छ मसँग। रोमी 8:28 हामी पढ्नेछौँ। रोमी 8:28 यसो लेखेको छ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ, उहाँको निम्ति जे उहाँकै मनसाय अनुसार बोलाइएका छन्। 29 किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उहाँलाई चाहिँ उहाँकै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले तिनीहरूलाई पहिले नै ठहर्याउनु पनि भयो र त्यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूको बिचमा ज्येष्ठ हुन्। 30 पद, अनि जसलाई उहाँले पहिले नै ठहर्याउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो, अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहर्याउनु भयो, अनि जसलाई उहाँले धर्मी ठहर्याउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। परमेश्वरको उद्देश्य यो होइन कि हामी शरीरमा खुसी हुनु। परमेश्वरको उद्देश्य यो होइन कि हामी शरीरमा खुसी हुनु, तर परमेश्वरको इच्छा र उद्देश्य यो हो कि उहाँको पुत्रको रूपमा ढालिनु। चाहिँ परमेश्वरको इच्छा हो। उहाँको पुत्रको रूपमा ढालिनु चाहिँ परमेश्वरको इच्छा। तर हाम्रो आफ्नो शरीरमा खुसी हुनुको निम्ति परमेश्वरको इच्छा होइन। धेरै मानिसहरू शारीरिक रूपमा खुसी हुन खोज्छन्, तर परमेश्वरले हामीलाई त्योभन्दा पनि ठुलो विषय तयार गर्नुभएको छ। परमेश्वरले त्योभन्दा पनि ठुलो कुरा तयार गर्नुभएको छ। अब हरेक समय संसारमा भएका मानिसहरू शरीरमा खुसी हुन चाहन्छन्, आफ्नै शरीरमा आनन्द मनाउन चाहन्छन्, तर परमेश्वरले त्यो शरीरभन्दा पनि ठुलो, त्यो शारीरिक आनन्दहरूभन्दा पनि ठुलो कुरा तयार गर्नुभएको छ। त्योभन्दा पनि ठुलो कुरा तयार गर्नुहुन्छ। परमेश्वरले योसेफलाई तयार पार्दै हुनुहुन्थ्यो कि त्योभन्दा पनि ठुलो कुरा, त्यो जेलमा हुँदाको दुःख कष्ट होस्, त्यो खाडलमा हुँदाको दुःख कष्ट होस्, वा मिश्र देशमा बेचिँदाको कुराभन्दा पनि अब परमेश्वरले त्योभन्दा पनि ठुलो कुरा तयार गर्दै हुनुहुन्थ्यो भनेर अब परमेश्वरले योसेफलाई देखाउँदै हुनुहुन्छ। परमेश्वरले
योसेफलाई त्यो उद्देश्य देखाउँदै हुनुहुन्छ। 28 पदमा हाम्रो प्रतिज्ञालाई परमेश्वरले हामीलाई 28 पदमा प्रतिज्ञा दिनुहुन्छ र 29 पदमा उहाँहरूले त्यो प्रतिज्ञाको 29 पद उहाँले प्रतिज्ञामा फरक तरिकाले अनुमति दिनुहुन्छ। हाम्रो प्रतिज्ञामा परमेश्वर फरक तरिकाले अनुमति दिने काम गर्नुहुन्छ। 28 अध्यायमा उहाँले हामीलाई प्रतिज्ञा दिनुहुन्छ भने 29 पदमा उहाँले त्यो प्रतिज्ञामाथि फरक तरिकाले अनुमति दिनुहुन्छ। फरक तरिका अब हाम्रो दुःख कष्टमा पनि अब परमेश्वरले हामीलाई उहाँको पुत्रको रूपमा ढालिनको निम्ति हामीलाई अनुमति दिनुहुन्छ भने 30 पदमा गएर हाम्रो सिद्धिएको कार्यको वास्तविकतालाई जनाउँदछ। हाम्रो सिद्धिएको कार्यको वास्तविकतालाई 30 पदले देखाउँदछ। 30 पद 3वटा पदलाई याद गर्नुहोस्। 28 पदले हाम्रो प्रतिज्ञालाई जनाउँदछ भने 29 पदले परमेश्वरको प्रतिज्ञामा फरक तरिकाले अब अनुमति दिएको हामी पाउँदछौँ भने 30 पदले परमेश्वरको सिद्धिएको कार्यको वास्तविकतालाई बताउँदछ। परमेश्वरको सिद्धिएको कार्यको वास्तविकतालाई बताउँदछ। हामीलाई यो पनि थाहा छ परमेश्वरलाई सम्पूर्ण कुरा पहिले नै थाहा छ। परमेश्वरलाई सम्पूर्ण कुरा पहिले नै थाहा छ। हो हाम्रो जीवनको विगत वर्तमान र भूत सम्पूर्ण कुरा परमेश्वरलाई थाहा छ। त्यही भएर यशाया 46:10 फिलिपी 1:6 पदले भन्दछ अब परमेश्वरलाई निश्चित छ, परमेश्वरलाई सम्पूर्ण कुरा थाहा छ तपाईँ र हाम्रो विषयमा। यो पदलाई तपाईँहरूले पछि पढ्न सक्नुहुनेछ। यो पदलाई तपाईँहरू पछि पढ्न सक्नुहुन्छ। हामी 10 मिनटको ब्रेक लिनेछौँ। 10 मिनटको ब्रेक। हामी ठ्याक्कै 10:35 आउनेछौँ। 10 बजेर